ओम श्री परमात्मने नमः। 13औं अध्याय। जसले हजुरको उपासना गर्दछन् तिनीहरू त हजुरलाई ज्यादै प्यारा छन्। अब यो बताउनुहोस् कि जसले हजुरको रूपको उपासना गर्दछन् ती कस्ता हुन्छन्? बाबु, तिनीहरू विवेकी हुन्छन्। विवेक कसको चाहिँ हुन्छ भगवान? क्षेत्र तथा क्षेत्रज्ञको। हे कुन्ती पुत्र अर्जुन, यस रूपबाट भनिने जति शरीरहरूलाई क्षेत्र भन्दछन् तथा जसले यस क्षेत्रलाई जान्दछ त्यसैलाई ज्ञानीहरूले क्षेत्रज्ञ भन्दछन्। त्यस क्षेत्रज्ञको स्वरूप क्या हो प्रभु? हे भारत, सम्पूर्ण क्षेत्रहरूमा क्षेत्रज्ञ रूपले मै हुँ, यस्तो तिमी जान। त्यो जान्नु के हो भगवान? क्षेत्र छुट्टै हो तथा क्षेत्रज्ञ छुट्टै हो, यसलाई ठिक जान्नु नै मेरो मतमा ज्ञान छ। तात्पर्य के भने क्षेत्रको यस संसारका साथमा एकता छ तथा क्षेत्रज्ञको मसँग, यसको ठिक अनुभव गर्नु नै मेरा मतमा ज्ञान हो। क्षेत्र तथा क्षेत्रज्ञको ज्ञानका निमित्त कुन कुन कुराहरू जान्नुपर्ने आवश्यकता हुन्छ प्रभु? 6वटा कुरा जान्नुपर्ने आवश्यकता हुन्छ। क्षेत्रको विषयमा 4वटा र क्षेत्रज्ञको विषयमा 2टाको। त्यो क्षेत्र जो छ, जस्तो छ, जुन विकारहरू भएको छ तथा जसबाट पैदा भएको छ, तथा त्यो क्षेत्रज्ञ जो छ तथा जुन प्रभाव भएको छ, त्यो सबै संक्षेपले मबाट तिमी सुन। त यसको विस्तार कहाँ भेटिने हो भगवान? ऋषिहरूले, वेदका ऋचाहरूले तथा युक्तियुक्त र निश्चित गरिएका ब्रह्मसूत्रका पदहरूमा पनि यसलाई विस्तार साथ भनिएको छ। त्यो क्षेत्र क्या हो प्रभु? मूल प्रकृति, समष्टि बुद्धि, समष्टि अहङ्कार, 5वटा महाभूत, 10वटा इन्द्रियहरू, एउटा मन तथा इन्द्रियहरूको 5वटा विषय गरी 24 तत्त्वहरू भएको यो क्षेत्र हो। त्यो क्षेत्र कुन किसिमका विकारहरू भएको हो? इच्छा, द्वेष, सुख, दुःख, शरीर, प्राणशक्ति तथा धारणा शक्ति, यसरी 7वटा विकारहरू सहितको यस क्षेत्रका विषयमा संक्षेपले मैले भनेको छु। विकारहरू सहितको क्षेत्र यस्तो रूपले कसरी देख्ने भगवान? आफूमा श्रेष्ठता छ भन्ने यस अभिमानको अभाव हुनु, आफूमा देखावटीपना नहुनु, शरीर, मन तथा वाणीद्वारा कसैलाई किन्चिन मात्र पनि दुःख नदिनु, क्षमाको भाव रहनु, शरीर, मन तथा वाणीको सरलता हुनु, ज्ञान प्राप्तिका लागि गुरुसँग गएर उहाँको सेवा आदि गर्नु, शरीर तथा अन्तःकरणको शुद्धि गर्नु, आफ्नो लक्ष्यबाट विचलित नहुनु, मनलाई वशमा गर्नु, इन्द्रियका विषयहरूमा वैराग्य हुनु, अहङ्कार रहित हुनु, वैराग्यका निम्ति जन्म, मृत्यु, वृद्धावस्था तथा रोगहरूमा पनि दोषहरूको मूल कारणलाई देख्नु, आसक्ति रहित हुनु, स्त्री, पुत्र, घर आदिमा तल्लीन नहुनु, अनुकूलता प्रतिकूलताको प्राप्तिमा चित्तको स्थिति सधैँ सम रहनु, अनन्य योगद्वारा ममा अव्याविचारिणी भक्ति हुनु, एकान्त स्थानमा रहने स्वभाव हुनु, जनसमुदायमा प्रीति नहुनु, परमात्माको सत्ताको नित्य निरन्तर मनन गर्नु, सबै ठाउँमा परमात्मालाई नै देख्नु। यस्ता 20 साधनहरूद्वारा शरीर यस रूपले देखिने लाग्नेछ। शरीरलाई यस रूपबाट देख्नु चाहिँ ज्ञान हो तथा यसका विपरीत शरीरलाई आफ्नो स्वरूप देख्नु चाहिँ अज्ञान हो। यस ज्ञानबाट प्राप्त हुन आउने तत्त्व क्या हो प्रभु? श्रेय तत्त्व हुनुहुन्छ। म यस ज्ञेय तत्त्वको वर्णन गर्नेछु जसलाई जान्नाले अमरत्व प्राप्ति हुन जान्छ। त्यस ज्ञेय तत्त्वको स्वरूप क्या हो प्रभु? त्यो आदि अन्तले रहित तथा परम ब्रह्म हो। त्यसलाई न सत भन्न सकिन्छ न त असत नै भन्न सकिन्छ। तैपनि त्यो कस्तो हो भगवान? त्यो सबै ठाउँमा हात र पैरहरू भएको, सबै ठाउँमा आँखा, शिर तथा मुखहरू भएको तथा सबै ठाउँमा कानहरू भएको पनि हो। त्यसले सबैलाई व्याप्त गरेर आफू पनि स्थित छ। त्यो सम्पूर्ण इन्द्रियहरूदेखि रहित छ तथा सम्पूर्ण इन्द्रियहरूको विषयलाई प्रकाशित गर्नेवाला हो। त्यो आसक्ति रहित छ तथा सम्पूर्ण संसारको भरण पोषण गर्नेवाला पनि हो। त्यो गुणहरूदेखि रहित छ तथा गुणहरूको भोक्ता छ। एउटै तत्त्वमा 2 विरोधी लक्षणहरू कसरी भए प्रभु? अनेक विरोधी भावहरू त्यस एउटामा लीन हुन्छन् तथा विरोध त्यसमा रहँदैन। किनभने स्थावर जङ्गम आदि सम्पूर्ण प्राणीहरूको बाहिर पनि उही हो, भित्र पनि उही हो तथा
चर अचर प्राणीहरूको रूपमा पनि ऊ नै हो, अर्थात् तिनदेखि बाहेक दोस्रो कुनै सत्ता छँदै छैन। टाढाभन्दा टाढा पनि उही हो तथा नजिकभन्दा नजिक पनि उही हो। ती अत्यन्त सूक्ष्म हुनाले अभिज्ञ छन्, अर्थात् इन्द्रियहरू तथा अन्तःकरणको विषय होइन। यसो हुँदा तिनमा विरोध छैन। त्यसमा विरोध नहुने बारे अरू पनि कुनै कारण छ कि भगवान्? ती परमात्मा विभाग रहित हुँदाहुँदै पनि अनेक विभाग भएका प्राणीहरूमा विभक्त भए जस्तै गरेर स्थित छ। अनि परमात्मा नै सम्पूर्ण प्राणीहरूलाई उत्पन्न गर्ने भएका, तिनको भरण पोषण गर्ने तथा संहार गर्ने पनि हुन्, अर्थात् उत्पत्ति, स्थिति तथा प्रलय रूप पनि हुने हुन्। त्यस्तो परमात्मालाई जान्नु पर्दछ। तिनलाई कसरी जान्ने प्रभु? इन्द्रियहरू, मन, बुद्धि आदिद्वारा जति पनि ज्ञान हुन्छन् ती सबै तिनैबाट प्रकाशित हुन्छन्। यसैले उनी सम्पूर्ण ज्योतिहरूको पनि ज्योति छन्। उनमा अज्ञानको अत्यन्त अभाव छ। उनी ज्ञान स्वरूप हुन्, जान्न योग्य पनि उनी हुन्। त्यस्तो त्यो ज्ञानबाट प्राप्त गर्न योग्य छ। उनी सबैका हृदयमा विराजमान छन्। अरू कस कसलाई जान्नु हो तथा जान्ने महात्म्य के हो प्रभु? क्षेत्र, ज्ञान तथा ज्ञेय, उनी तिनैलाई जान्नु छ, जसको वर्णन मैले संक्षेपमा गरिदिएकै छु। यी तिनैलाई ठिक ठिक जान्ने भएको मेरो भक्त मेरो आफ्नो भावलाई प्राप्त हुन जान्छ, अर्थात् त्यसलाई मेरा साथमा अभिन्नताको अनुभव हुन जान्छ। भक्तले त क्षेत्र, ज्ञान तथा ज्ञेय यी तिनैलाई जानेर हजुरसँग अभिन्नताको अनुभव गरिहाल्छ। तर जुन साधक केवल ज्ञान मार्गद्वारा नै अगाडि बढ्न चाहन्छ त्यसलाई के जान्नु आवश्यक छ प्रभु? त्यसका निम्ति प्रकृति तथा पुरुष यी दुवैलाई भिन्न भिन्नै जान्नु आवश्यक छ। प्रकृति तथा पुरुष यी दुवै नै अनादि हुन्। जब यी दुवै अनादि हुन् अनि फेरि यी गुण तथा विकारहरू कसबाट पैदा भए प्रभु? गुण तथा विकारहरू प्रकृतिबाटै पैदा हुन्छन्। यिनदेखि बाहेक कार्य, कारण तथा कर्तापनमा पनि प्रकृति नै हेतु हुन्छ। पुरुष चाहिँ केमा हेतु हुन्छ महाराज? पुरुष चाहिँ त सुख दुःखको भोक्तापनमा हेतु हुन्छ। पुरुष भोक्तापनमा हेतु कहिले भन्न जान्छ प्रभु? प्रकृतिमा स्थित हुनाले, त्यसका साथ आफ्नो सम्बन्ध भन्नाले नै पुरुष गुणहरूको भोक्ता भन्न पुग्छ, तथा गुणहरूको सङ्ग हुनाले नै त्यसले उच्च नीचा योनिहरूमा जन्म लिनु पर्दछ। त्यस पुरुषको स्वरूप क्या हो प्रभु? त्यो पुरुष प्रकृतिका कार्य शरीरका साथ सम्बन्ध राख्नाले उपद्रष्ट, आफूलाई त्यसको भरण पोषण गर्नेवाला मान्नाले भर्ता, त्यसका सङ्गमा सुख दुःख भोग्नाले भोक्ता तथा आफूलाई त्यसको मालिक भन्नाले महेश्वर हुन जान्छ। तर स्वरूपले नै त्यस पुरुषलाई परमात्मा भनिन्छ। ती यसै शरीरमा रहँदा रहँदै पनि वास्तवमा शरीरका सम्बन्धले रहित नै छन्। यस किसिमसँग प्रकृति र पुरुषको स्वरूपलाई जान्नाले के हुन्छ भगवान्? यस किसिमले गुणहरूसहित प्रकृतिलाई तथा पुरुषलाई जुन मनुष्यले ठिक ठिक जानिहाल्दछ त्यसले सबै किसिमको शास्त्र विहित वर्ताव गर्दा गर्दै पनि फेरि जन्म लिँदैन, अर्थात् त्यो जन्म मरणबाट मुक्त हुन जान्छ। जन्म मरणबाट मुक्त हुने अरू केही पनि उपाय छ? हो, किन छैन? धेरै मनुष्यहरू ध्यान योगद्वारा, कयौँले साङ्ख्य योगको द्वारा तथा कयौँ जनाहरू कर्मयोगका द्वारा आफूमा नै परमात्मा तत्त्वको अनुभव गरेर मुक्त हुन जान्छन्। कुनै अन्य अझै सजिलो उपाय पनि छ कि? जरुर छ। जुन मनुष्यहरू ध्यान योग, साङ्ख्य योग आदिका साधनहरू जान्दैनन्, केवल जीवन मुक्त महापुरुषहरूका आज्ञाका परायण हुन जान्छन्, तिनीहरू पनि मृत्युलाई तरेर पार हुन्छन्, अर्थात् मुक्त हुन जान्छन्। तिनीहरू मृत्युलाई तरेर कसरी पार हुन्छन् प्रभु? हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, स्थावर तथा जङ्गम जति पनि प्राणीहरू पैदा हुन्छन् ती सबै नै क्षेत्र तथा क्षेत्रज्ञले मान्यता गरेका संयोगबाटै पैदा हुन्छन्, यस्तो तिमी बुझ। यसैले क्षेत्रका साथ आफ्नो संयोग नमान्नाले तिमीहरू नै पार हुन्छन्, अर्थात् जन्म मरणदेखि मुक्त हुन जान्छन्। यस संयोगबाट छुट्नका निमित्त मनुष्यले के गर्नु पर्दछ? यसमा दुई थोक आवश्यक हुन्छन्।
स्वतः सिद्ध परमात्माको सम्बन्धलाई चिन्नु तथा प्रकृतिबाट सम्बन्ध तोड्नु, विषम संसारमा जो समरूप स्थित छ तथा नष्ट हुनेहरूमा जो अविनाशी रूपले स्थित छ तथा जो परमेश्वर छ, यसरी आफ्नो परम स्वरूपलाई जसले देख्दछ वास्तवमा त्यसैले ठिकसँग देखेको हो, अर्थात् त्यसलाई वास्तविक स्वरूपको अनुभव हुन जान्छ। सबै ठाउँमा समान रूपले परिपूर्ण परमात्माका साथ एकता हुनाले शरीरका साथ तादात्म्यको अभाव हुन जान्छ अनि त्यसले आफैद्वारा आफ्नो हत्या गर्दैन, अर्थात् शरीर मरेमा आफू पनि मरेको मान्दैन र त्यसैले त्यो साधक परम गतिलाई प्राप्त हुन जान्छ। प्रकृतिबाट सम्बन्ध कसरी चुडाउने? सम्पूर्ण क्रियाहरू प्रकृतिद्वारा नै हुन्छन्। यसको ठिक बोध हुनाले त्यसले आफ्नो कर्तव्यको अभावको अनुभव गर्दछ तथा जुन बेला त्यो सम्पूर्ण प्राणीहरूका भिन्न भिन्नै भावहरूलाई एउटै प्रकृतिमा स्थित तथा प्रकृतिबाटै उत्पन्न देख्दछ, त्यसबेला त्यसले ब्रह्मलाई प्राप्त गर्दछ अनि त्यसको प्रकृतिका साथमा कुनै पनि सम्बन्ध रहँदैन। यस्तो किन हुन जान्छ प्रभु? हे कुन्ती नन्दन, यो पुरुष स्वयं अनादि तथा गुण रहित हुनाले स्वयं अविनाशी परमात्मा स्वरूप नै छ। यो यस शरीरमा नै रहे बसेको देखिन्छ तापनि वास्तवमा न केही गर्दछ न लिप्त नै हुन्छ, अर्थात् यो कर्ता वा भोक्ता कुनै पनि होइन। यो भोक्ता कसरी होइन प्रभु? जसरी आकाश सर्वत्र व्याप्त हुँदाहुँदै पनि अत्यन्त सूक्ष्म हुनाका कारणले कुनै वस्तु, व्यक्ति आदिमा कहिले लिप्त हुँदैन, त्यसरी नै यो पुरुष सबै ठाउँमा परिपूर्ण भएर पनि कुनै शरीरमा किञ्चिन मात्र पनि लिप्त हुँदैन। अनि यो पुरुष कर्ता चाहिँ कसरी भएन भगवान? हे भारत, जसरी एउटै सूर्यले सम्पूर्ण विश्वलाई नै प्रकाशित गर्दछ, यसरी नै यस क्षेत्रज्ञले सम्पूर्ण क्षेत्रलाई प्रकाशित गर्दछ। त्यसो हुँदा यो क्षेत्रज्ञ प्रकाशक मात्र हो। यस प्रकारले जसले ज्ञानरूपी नेत्रद्वारा क्षेत्र तथा क्षेत्रज्ञको भेदलाई तथा कार्य र करणसहित सम्पूर्ण संसारदेखि आफूलाई अलगिएको अनुभव गर्दछन्, तिनीहरूले परमात्मालाई नै प्राप्त गर्दछन्। 13औं अध्याय समाप्त।